कतार अरब राष्ट्रहरू मध्येकै एक सानो मुलुक हो। विश्वको नै एक धनी देशमा गनिएको यो राष्ट्रले हासिल गरेको सफलताले अन्य धेरै देशहरूले प्रेरणाको रूप लिने गरेको पाइन्छ। कतारले विशेष गरी प्राकृतिक संसाधन जस्तै तेल, ग्यास र अन्य बाह्य लगानीको आधारमा आफ्नो मुलुकको विकास गरेको हो। छोटो समयमा नै कतारले कसरी विकास गर्न सक्यो? कतारको अवस्था पहिले कस्तो थियो? कतारले कसरी राजतन्त्रलाई अगाल्यो? जस्ता प्रश्नहरूका साथै कतारको पृष्ठभूमि, राजनैतिक अवस्था र विकासको बारेमा आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। एसियाको मध्य पूर्वमा अवस्थित 11,571 वर्ग किलोमिटर क्षेत्रफल रहेको एक सानो राष्ट्र नै कतार हो। करिब 29 लाख जनसंख्या रहेको यो देशको तीनतिर पर्सियन खाडीले घेरिएको छ भने दक्षिण दिशातर्फ मात्र सौदी अरबसँग जोडिएको छ। यसका अन्य नजिकका छिमेकी राष्ट्रहरूमा उत्तर पश्चिममा बहराइन, पूर्वमा संयुक्त अरब इमिरात अर्थात यूएई रहेको छ भने उत्तरमा इरान देश रहेको छ। दोहा यस देशको राजधानी हो। वर्तमान विश्वमा कतार एक धनी राष्ट्रको रूपमा रहेको भए तापनि केही वर्ष अघिसम्म यो देश एक सामान्य राष्ट्रको रूपमा रहेको थियो। सानो तथा नगण्य राष्ट्र नै भए तापनि यस राष्ट्रले गौरवमय इतिहास बोकेको छ। परापूर्व कालमा मानिसहरू एक स्थानबाट अर्को स्थानतर्फ जाने क्रममा यस ठाउँमा आई केही समय बिताउने गर्दथे। यही भएर पहिलो शताब्दीतिर रोमका विद्वानहरूले यो स्थानमा घुमन्तेको रूपमा बसोबास गर्ने मानव जातिलाई क्याथेरिया भन्ने गर्दथे। यही मानव जातिको नामबाट पर्सियन खाडीमा रहेको यो सानो भागलाई पछि विश्व मानचित्रमा कताराको रूपमा नामकरण गरियो। पछि कालान्तरमा कताराबाट कतार भयो। तर यो कतार एक राष्ट्रको रूपमा भने 19औं शताब्दी पछि मात्र अस्तित्वमा आयो। कतारमा करिब 50,000 वर्ष अगाडिदेखि नै मानिसहरू बसोबास गर्दै आइरहेको पाइएको छ। परापूर्व कालमा यो स्थान एक व्यापारिक केन्द्रको रूपमा प्रख्यात थियो। तर अरब क्षेत्रमा रहेका विभिन्न समुदायहरू बीचको झगडामा यस क्षेत्र माथिको अधिकार पनि विभिन्न समयमा विभिन्न कबिला तथा समुदायहरूको हातमा गएको पाइन्छ। सन् 1760 तिर उत्तर पश्चिम क्षेत्रबाट बानी उत्तुब सम्प्रदायका दुई समुदायहरू अल खलिफा र अल जलाहीमा यस क्षेत्रमा आए। यहाँ आएर बसोबास गरेको केही वर्षपछि यी दुई समुदाय बीच पनि मेल मिलाप हुन सकेन। तर पनि यो क्षेत्र बिस्तारै एक व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गयो। यो देखेर तत्कालीन बहराइनका शासक अल मतकरले यस क्षेत्रमा आफ्नो प्रभाव बढाउन थाले। यसपछि कतारको बानी उतुब समुदाय र बहराइनको अल मतकर शासक बीच संघर्षको शुरुआत भयो। यस युद्धमा बहराइनको अल मतकर शासकलाई कतारको बानी उतुब समुदायले पराजित गरिदिए। यसपछि बानी उतुब सम्प्रदायका अल खलिफा समूहले बहराइनको सत्ता आफ्नो हातमा लिए र यो समूहले बहराइन र कतारमाथि शासन गर्न थाले। बहराइनको प्रत्यक्ष शासन रहेको यस क्षेत्रमा बिस्तारै कतारका अल खलिफा वंशको विरोध सुरु हुन थाल्यो। यिनीहरूले कतारलाई बहराइनको अधीनबाट अलग हुन संघर्षको शुरुआत गरे। यो संघर्षमा कतारका धेरै कबिला अर्थात समुदायहरू सामेल भए। उनीहरू मध्येकै एक अल्थानी कबिला अर्थात अल्थानी समूह कतारको शक्तिशाली समूहको रूपमा उदय भयो। सन् 1825 थाका अल्थानी समूहको नेतृत्वमा कतारलाई बहराइनबाट अलग गर्न सशस्त्र आन्दोलनको थालनी गरे। यो संघर्षलाई रोक्न बहराइन शासकले अबु धाबीसँग मद्दत माग्यो र दुवै राज्यका सैनिकहरू मिलेर सन् 1867 मा कतारमाथि हमला गरे। सो युद्धमा कतारको व्यापारिक केन्द्रको रूपमा स्थापित भएको दोहा र ओक्राहा जस्ता शहरहरू
पूरै ध्वस्त भए। यसपछि सन् 1868 सालको जुन महिनामा कतारका कबिलाहरू पुनः एकत्रित भई अचानक बहराइनमाथि आक्रमण गरे। यस आक्रमणबाट बहराइनका 60 बोटहरूलाई समुद्रमा डुबाउनुको साथै 1000 मानिसहरूलाई मारिदिए। यसरी मध्य पूर्वमा बहराइन र कतारको युद्धले चरम रूप लिएपछि बेलायतका कर्णेल लेविस पेल्लीको मध्यस्थतामा एक सम्झौता भयो। सन् 1868 मा भएको सो शान्ति सम्झौता कतारको लागि भने एक कोसे ढुङ्गा साबित भयो। यसपछि कतार राजनैतिक रूपमा बहराइनबाट एक अलग राष्ट्र बन्न गयो र बेलायत सरकारले अल थानी समूहलाई मान्यता दियो। 19औं शताब्दीको मध्यतिर अटोमन साम्राज्यले लगातार आफ्ना क्षेत्रहरूलाई विस्तार गर्दै लगिरहेको थियो। यसै अन्तर्गत सन् 1871 तिर आइपुग्दा कतार पनि यसबाट अछुतो रहन सकेन र यो राष्ट्र अटोमन साम्राज्यको एक भाग रहन गयो। तर पछि कतार भित्र नै अटोमन साम्राज्यको विरोधमा विभिन्न संघर्षहरू भए। यही संघर्ष ताका सन् 1893 मा भएको एक युद्धमा अटोमन साम्राज्यको नराम्ररी हार भयो। यसबाट कतारका शासक अल्थानी वंशको स्थान अझ सशक्त र शक्तिशाली बन्न गयो। अटोमन साम्राज्यबाट अलग भएपछि कतार बेलायतको नजिक हुन गयो र सन् 1916 मा कतार र बेलायत बीच एक सम्झौता भयो। यस सम्झौतामा कतारका तत्कालीन शासक अब्दुल्ला बिन क्वासिम अल थानीले कतारको सुरक्षा बेलायतले गर्ने शर्तमा कतारको विदेश नीति सञ्चालन गर्ने अधिकार बेलायतलाई सुम्पिदिए। तत्कालीन समयमा कतारको मुख्य आय स्रोत माछा मार्नु र समुद्रबाट मोती खोज्नु थियो। सन् 1920 ताका सो व्यवसाय ध्वस्त भएपछि कतारमा चरम गरिबी फैलियो। असंख्य जनताहरू कुपोषण र रोगको कारण अशक्त बन्दै गए। आफ्नो देशलाई बचाउन तत्कालीन अल्थानी शासकले विभिन्न विकासका आयोजनाहरूलाई अघि बढाए। यस्तैमा सन् 1940 मा पहिलो पल्ट कतारमा तेलको खानी पत्ता लाग्यो। तर लगत्तै दोस्रो विश्व युद्ध सुरु भएकोले तेल निकाल्ने काममा बाधा उत्पन्न भयो। दोस्रो विश्व युद्ध पछि अर्थात सन् 1947 तिर पुनः सो कामको थालनी भयो र सन् 1949 मा कतारले पहिलो पल्ट बाह्य देशहरूलाई तेल बिक्री गर्न थाल्यो। यसरी कतारले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउँदै लग्यो। यस्तैमा सन् 1971 मा तेल खानी पछि कतारमा प्राकृतिक ग्यासको भण्डार पनि पत्ता लाग्यो। विश्वमा प्राकृतिक ग्यासको चर्को अभाव रहेको सो समयमा कतारको ग्यास भण्डारले केही राहत गरायो। यसपछि कतारले विश्वभरि नै प्राकृतिक ग्यासको व्यापारबाट आफ्नो अर्थतन्त्रलाई अझ सशक्त बनायो। आर्थिक रूपमा प्रकृतिले कतारलाई सम्पन्न बनाएको भए तापनि राजनीतिक रूपमा भने कतारमा विभिन्न समयमा कैयन संघर्षहरू भइरहे। बेलायतको उपनिवेशको रूपमा रहेको यो राष्ट्रको कैयन योजनाहरूमा बेलायतको हस्तक्षेप हुने गर्दथ्यो। तर दोस्रो विश्व युद्ध पछि बेलायतको शक्ति शिथिल हुँदै गएपछि कतारले पनि स्वतन्त्र हुने आफ्नो अभियानलाई उग्र रूपमा अघि बढाए। यसपछि सन् 1971 सेप्टेम्बर 3 तारिकको दिन कतारले आफ्नो राष्ट्र बेलायतबाट स्वतन्त्र भएको घोषणा गर्यो। स्वतन्त्र भएसँगै कतार भित्र सत्ताको लागि संघर्षको सुरुवात भयो। बेलायतबाट स्वतन्त्र भएको करिब 6 महिना पछि अर्थात सन् 1972 फेब्रुअरी 22 तारिकको दिन तत्कालीन राजा अहमद बिन अली अल थानीलाई इरानको भ्रमणमा रहेको बेला उनका नायब शासक रहेका खलिफा बिन हमाद अल थानीले रक्तहीन कू गरे। यसपछि तत्कालीन राजा अहमद बिन अली अल थानीलाई सत्ताच्युत गर्दै उनी कतारका नयाँ राजा बने। सत्ताच्युत गरिएका राजा अहमद बिन अली पछि दुबईमा निर्वासित जीवन बिताए। जीवनको उत्तरार्धमा क्यान्सर रोगबाट पीडित भएपछि बेलायतको लन्डनमा उपचार गर्दा गर्दै सन् 1977 नोभेम्बर 25 तारिकको दिन उनको देहान्त भयो। देहान्तपछि उनको शवलाई कतारमा नै ल्याइयो र राजकीय सम्मानको साथ अन्त्येष्टि गरियो।
राजा खलिफा बिन हमाद अल थानीको कार्यकालमा कतारले तीव्र गतिमा विकास गर्यो। उनले राजकीय परिवारको खर्चमा कटौती गर्नुको साथै सामाजिक योजना, संरचना निर्माण, स्वास्थ्य, शिक्षा र पेन्सनको पनि व्यवस्था गरे। उनकै शासनकालमा देशको विभिन्न संरचनाको निर्माणको लागि अन्य बाह्य देशहरूबाट हजारौंको संख्यामा कामदारहरू ल्याउन थालियो। तर सन् 1995 मा भने कतारको स्थिति बदलियो। यो साल कतारमा तख्ता पलट भयो। तत्कालीन शासक खलिफा बिन हमाद अल थानी स्विट्जरल्यान्डको यात्रामा गएको बेला उनकै छोरा हमाद बिन खलिफा अल थानीले गद्दी हत्याए। पिता खलिफा बिन हमादको कदमबाट आफू असन्तुष्ट रहेको र कतारको भविष्यमा नै खतरा आइपर्ने भएकोले यो अप्रिय कदम चाल्न बाध्य भएको कुरा नयाँ राजा हमाद बिन खलिफाले बताएका थिए। यसपछि सत्ता हत्याइएका राजाका केही समर्थक तथा केही छिमेकी राष्ट्रहरूको सहयोगमा कतारमा कुको प्रयास गरियो, तर विफल भयो। सो कुमा पिता खलिफा बिन हमादको कुनै हात नरहेको जनाइएको थियो। तर पछि सन् 2000 सालतिर पिता र छोरा बीच मेलमिलाप हुन गयो भन्ने खबरहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएका थिए। हमाद बिन खलिफाले देशको विकासमा विशेष जोड दिए। प्राकृतिक ग्यासको उत्पादनमा विश्वकै अग्र पंक्तिमा पुग्न सफल भयो। यसरी आर्थिक रूपमा सम्पन्न बनेको कतारले देशको भौतिक संरचनाको विकासमा कतै पनि सम्झौता गरेनन्। उनले कतारको राजधानी दोहा सबैको लागि खोले। विभिन्न वर्ग तथा विचारका मानिसहरू कतारमा आई आफ्नो योजनाहरू बनाउन थाले। सन् 1996 मा कतारका शासकले नयाँ टेलिभिजन च्यानल अल जजिरा को स्थापना गरी छोटो समय भित्र नै पूरै विश्वभरि आफ्नो प्रभाव फैलाउन सफल भए। यसपछि हमाद बिन खलिफा शासित कतारले अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि आफ्नो उपस्थितिलाई बढाउँदै लगे। आर्थिक क्षेत्रको तीव्र गतिमा विकास गरेको कतारले अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो प्रभाव बढाउँदै लगेपछि उनका छिमेकी राष्ट्रहरू पनि सशंकित र असन्तुष्ट हुन थाले। यसरी छिमेकी राष्ट्रहरूबाट असुरक्षित रहेको कतारले एक स्थायी रूपमा सुरक्षित हुने विभिन्न उपायहरूको बारेमा विचार गर्न थाले। यस्तैमा सन् 2003 मा शुरू भएको इराक युद्धमा कतारले अमेरिकी सैनिकहरूको लागि आफ्नो भूमिको उपयोग गर्न अनुमति दियो। यसै अन्तर्गत सो युद्ध पछि अमेरिका र कतार सरकार बीच सम्झौता भई कतारमा अरब क्षेत्रको सबैभन्दा ठूलो अमेरिकन एयर बेस क्याम्पको स्थापना भयो। यसपछि भने कतारले आफ्ना छिमेकी राष्ट्रको असन्तुष्टिलाई परवाह नै गर्न छोडिदियो। कतारलाई विश्व रंगमञ्चमा एक उत्कृष्ट राष्ट्रको रूपमा उभ्याउन सफल भएका राजा हमाद बिन खलिफा अल थानीले सन् 2013 साल जुन 25 तारिकको दिन राजकीय सत्ता त्याग्दै उनका छोरा तमिम बिन हमाद अल थानीलाई कतारको नयाँ शासकको रूपमा स्थापित गरिदिए। सत्ता हस्तान्तरण गर्दै 61 वर्ष पुगेका हमाद बिन खलिफाले भने अब समय आइसकेको छ। कतारले नयाँ र आधुनिक विकासको यात्रा तय गर्नेछ। यसको जिम्मेवारी नयाँ पुस्ताले लिनुपर्नेछ र यो नै राष्ट्रको लागि नयाँ पाना हुनेछ। तमिम बिन हमाद अल थानी तत्कालीन राजा हमाद बिन खलिफाका दोस्रो पत्नी शेख मोजा बिन नासेरका छोरा थिए। तमिम बिन हमाद पिता हमाद बिनका चौथो छोरा भए तापनि उनका आमा शेख मोजा बिन नासेरका दोस्रो छोरा थिए। तमिम बिन हमादको जन्म दोहामा नै सन् 1980 जुन 3 तारिकको दिन भएको थियो। प्रारम्भिक शिक्षा कतारमा नै भए तापनि माध्यमिक र उच्च शिक्षा भने बेलायतमा भएको थियो। उनले सन् 1998 मा बेलायतबाट नै सैनिक शिक्षा पनि लिएका थिए। बेलायतबाट कतार फर्किएपछि उनका दाजु शेख जसिमले राजाको उत्तराधिकारीको पदलाई त्याग गरेपछि सन् 2003 साल अगस्त 5 तारिकको दिन राजकुमार तमिम बिन हमाद अल थानी कतारको राजकीय उत्तराधिकारी बने। त्यसपछि यसै साल उनी कतारको सेनाको डिप्युटी कमान्डर इन चीफ बन्न सफल भए।
तमिम बिन हमाद राजकुमार रहँदा नै कतारको विकासलाई अघि बढाउन विभिन्न योजनाहरूमा काम सुरु गरे। विशेष गरी खेलकुद, वातावरण संरक्षण, सञ्चार तथा बैंकिङ क्षेत्रमा उल्लेखनीय कार्य गरेका थिए। सन् 2013 सालपछि तमिम बिन हमाद राजा भएपछि आफ्ना छिमेकी राष्ट्रहरूबाट भएको नाकाबन्दीको सामना गर्दै कतारलाई एक सक्षम राष्ट्र बनाउन कुनै कसर बाँकी राखेनन्। कतारलाई दबाउन अन्य राष्ट्रहरूले राखेको बेमेल शर्तहरूलाई मान्न इन्कार गर्दै आफ्नो राष्ट्रको छवि र अस्तित्वलाई कायम राख्न सफल भएको छ। यस विवाद बारे विभिन्न राजनीतिक विश्लेषकहरूका अनुसार राजनीतिक रूपमा जे जस्तो विरोधाभासको नीति अवलम्बन गरे तापनि यी राष्ट्रहरू बीच रहेको शक्ति संघर्ष नै मूल मुद्दा हो। परापूर्व कालमा कबिलाहरूको युगदेखि नै एक अर्का प्रति संघर्ष गर्दै आइरहेका विभिन्न समुदायहरूको सत्ता संघर्षको निरन्तरताको रूपमा पनि यसलाई हेरिएको छ। त्यसैले कतिपय विद्वानहरूले यसलाई कबिलाहरूको युगको आधुनिक संस्करण भनी नामकरण गरेको पाइन्छ। यति हुँदाहुँदै पनि राजा तमिम बिन हमादको नेतृत्वको सरकारले कतारलाई आत्मनिर्भरताको लागि विशेष कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको छ। राजतन्त्रीय मुलुक कतारले आफ्नो लक्ष्यलाई कायम नै राख्दै विश्वको धनी र गौरवशाली राष्ट्र बन्न सफल भएको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।